स्याङ्जामा यस वर्ष सुन्तला उत्पादनमा वृद्धि भएको छ। यस वर्ष 22,500 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। सुन्तला उत्पादन वृद्धि भएपछि यहाँका किसान उत्साहित भएका छन्। पछिल्लो समयमा सुन्तला जिल्लाका किसानको जीविकोपार्जनको गतिलो माध्यम बन्दै गएको छ। कृषि ज्ञान केन्द्र स्याङ्जाका प्रमुख विनोद धमालका अनुसार यस वर्ष ₹1 अर्बभन्दा बढीको सुन्तला उत्पादन भएको छ। गत वर्ष सुन्तला बिक्रीबाट ₹57 करोड भित्रिएको उहाँले बताउनु भएको छ। यस वर्ष प्रति हेक्टर 15 मेट्रिक टनका दरले सुन्तला उत्पादन भएको र गत वर्ष प्रति हेक्टर 10 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। स्याङ्जामा 2,000 हेक्टर क्षेत्रफलमा सुन्तला बगैँचा छ। नेपालमा सबैभन्दा धेरै क्षेत्रफलमा सुन्तला बगैँचा र धेरै उत्पादन स्याङ्जामा हुने गरेको हमालको दावी छ। यस वर्ष सुन्तला छिटो पाकेकाले कार्तिकको दोस्रो साताबाट बिक्री सुरु भएको छ। कार्तिकको दोस्रो सातामा प्रति किलो 50 तथा अहिले 65 का दरले सुन्तला बिक्री भइरहेको छ। अर्जुन चौपारी गाउँपालिका एक थापा थोक्का व्यापारी फरिन नारायण अर्याल सुन्तला बिक्रीबाट 50 लाखसम्म आम्दानीको भएको दावी गर्नुभएको छ। गत वर्ष उहाँले 25 लाख आम्दानी गर्नुभएको थियो। गत वर्ष सुन्तला बिक्रीबाट 2 लाख आम्दानी गर्नुभएका वालिङ फुटे ढुङ्गाका लेखनाथ काफ्रेले 4 लाख आम्दानी हुने बताउनु भएको छ। ठेकेदारले सुन्तला बगैँचामै आएर ठेक्का लिने गरेकाले पनि बजारीकरणको समस्या नभएको उहाँले बताउनु भएको छ। काफेको सुन्तला बगैँचामा अहिले 100 बोटमा फल लाखेको छ। गत वर्ष 22 लाखको सुन्तला बिक्री गर्नुभएका स्याङ्जाको गल्याङ नगरपालिका सात सिरौसाका सुन्तला व्यवसायी भूपराज भण्डारीले यस वर्ष पनि सुन्तला बिक्रीबाट मनग्य आम्दानी हुने बताउनु भएको छ।